नाचगानको यो दृश्य हेर्दामा जति रमाइलो लागेको छ, प्रत्यक्ष सहभागी हुन पाउँदाको रमाइलो महसुस योभन्दा पनि झन बढी रमाइलो थियो। देशैभरिका तम्मु गुरुङ सञ्चारकर्मीहरू यति बेला लमजुङ जिल्लाको कोहला सोथर गाउँपालिका वडा नम्बर 6 पसगाउँमा यसरी रमाइरहेका थिए। फागुन 16 देखि 18 गतेसम्म भएको तम्मु गुरुङ सञ्चारकर्मी सङ्घ नेपालको 4थो राष्ट्रिय महाअधिवेशन सफल बनाउनका लागि महाअधिवेशन स्थल आइपुगेका देशैभर र भारतका समेत गरेर यस पस गाउँमा आएका तम्मु गुरुङ सञ्चारकर्मीहरूलाई वाडा र वाडावासीको तर्फबाट स्थानीयहरूले पस गाउँको बस पार्कदेखि नै पञ्चे बाजा बजाएर स्वागत गरे। यो आतिथ्य सत्कार पाएपछि दङ्ग परेका पत्रकारहरूले पोखराबाट करिब 5 घन्टाको बसको यात्रा गर्दाको सबै थकान बिर्सिए र कम्मर मर्काई मर्काई नाच्न थाले। स्वागत सत्कारपछि रात्रि भोजन भयो, जहाँ अर्को रोचक दृश्य थपियो। खाना खाइसकेपछि पाहुनाको जुठो हात धोइदिने गुरुङ समुदायको चलन गुरुङ पत्रकारहरूलाई नै रोचक लाग्यो। नेपालगञ्ज सुदूरपश्चिमबाट आएका काँचुली खबर .com का सम्पादक एवं प्रकाशक गजेन्द्र गुरुङ त लाजले भुतुक्कै भए। धेरैजसोलाई यो चलन गजबको लाग्यो। महाधिवेशन उद्घाटन समारोहका प्रमुख अतिथि बनेर आएका गण्डकी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री माननीय किरण गुरुङले पस गाउँ र गाउँलेका समस्या स्थानीय र प्रदेश सरकारले सम्बोधन गर्ने बताए। सरकारमा पनि तपाईँहरूले चाहिँ ती समस्याहरू राख्नुभयो भने त्यसलाई योजनाबद्ध गर्दाखेरि हामीले त्यसलाई समस्यालाई तपाईँहरूको समस्यालाई चाहिँ समाधान गर्नका निम्ति हामीले समाधान गर्ने नै छौँ र सञ्चारकर्मीहरूको अलि पनि अपेक्षा राख्नुभएको छ। अब यहाँहरूले पनि अब कार्यक्रम चाहिँ ल्याउन होला, गण्डकी प्रदेश सरकारले के गर्न सक्छ, अब आर्थिक सहयोगदेखि लिएर यहाँहरूको अब सञ्चारकर्मीहरूको विकासको निम्ति हामीले के गर्न सक्छौँ, त्यसका निम्ति पनि गण्डकी प्रदेश सरकार अब सकारात्मक रहेको र यहाँहरूको साथमा यहाँहरूलाई सहयोग गरेर चाहिँ अगाडि गण्डकी प्रदेश सरकार चाहिँ बढ्नेछ भन्ने प्रतिबद्धता पनि मन्त्री गुरुङले सञ्चारकर्मीहरूको निम्ति पनि प्रदेश सरकारले आर्थिकदेखि लिएर सबै प्रकारका जायज सहयोग गर्ने बताए। पस गाउँका वडा अध्यक्ष मनलाल गुरुङले पनि
सुल्टी टिभीसँग आफ्नो गाउँबारे यसरी बताए। पस्कामा आइपछि अर्ग्यानिक खाना खानु पाइने अनि तपाईँको पाउनु सुन्ने व्यवस्थापन हरियाली वन जङ्गलको लागि चाहिँ हाम्रो एउटा सुविधा छ। पहिले चाहिँ हामीसँग बाटो गाडीको बाटो थिएन, अहिले चाहिँ अब जस्तै यो स्थानीय तह सरकार आइसके पछाडि अथवा मेरै पालोमा चाहिँ जुन बाटो चाहिँ जोड्ने पनि एउटा हामी सफल भयो अरे र त्यो पछाडि तपाईँको अहिले चाहिँ तपाईँको अब ग्रुपै लिएर चाहिँ गाडीमा सरकार चाहिँ आएर चाहिँ तपाईँको कहिले 200 कहिले 300 कहिले 50 कहिले 40 आउने क्रम चाहिँ नि यो बढी मात्रामा आउने भनेको असोज कार्तिक मसिर पुसमा आउने गर्छ। चौथो महाधिवेशनले गोर्खापत्र आबद्ध पत्रकार रविन गुरुङको अध्यक्षतामा नयाँ कार्य समिति चयन गर्यो। हामीले अनुभूति गरेका छौँ, त्यसो हुँदाखेरि यो फेटाको पनि सम्मान राख्नको लागि भाइ रविनलाई अनुरोध गर्छु। उहाँ चाहिँ फेरि म भन्दा 8 घन्टाले मात्रै भाइ हो है, एकै दिन जन्मेको हाम्रो बर्थडे पनि आउँदैछ फागुन 20 गते हो, फेरि याद गरिहाल्नु ल। र म फेरि उपाध्यक्ष चित्रबहादुर गुरुङ लाला एकदम यो तमु सञ्चार कर्मी सङ्घको कोषाध्यक्ष पदमा रहेर संस्थालाई अत्यन्त जीवन्त राख्नुहुने क्यामेरा फ्रेन्डली हुनु पऱ्यो भन्ने कुरा आयो, माननीय मन्त्रीले बधाई दिइराख्नु भएको छ। त्यसै गरेर महासचिव हाम्रो अत्यन्त जुझारु बहिनी महासचिव सचिवबाट एक पद बढुवा बधाई छ, ताली गडगड बजाएर अब हाम्रो लाला सचिवले पसनाको बुहारी भन्नुभएको छ, अब उहाँले गुलाब पक्कै खोजिदिनु भयो होला सोल्टी चितवन ज्यान हेर्दाखेरि अलिक कडै छैन उहाँलाई नि बधाई छ। त्यसै गरेर कोषाध्यक्षमा दिपेन्द्र गुरुङ अत्यन्त सशक्त जुझारु युवा पत्रकार भाइ कता हो अगाडि रामेछा काठमाडौँ नयाँ पत्रिका दैनिकमा अत्यन्त स्पोर्ट्समा राम्रो राइटिङ गर्नुहुन्छ, लेख्नुहुन्छ। त्यसै गरेर अब हाम्रो मणिलाल दाई कता हुनुहुन्छ, उहाँ चाहिँ अब सदस्यहरूको पनि अध्यक्ष भनेर अहिले भन्नु सदस्यमा अब हाम्रो एकदम सिनियर दाई दाईको यो दोस्रो इनिङ हो है सदस्यहरूको अध्यक्ष। त्यसै गरेर सीता गुरुङ उहाँ पनि दोस्रो इनिङ हो सदस्यमा चितवन सदस्यहरूको नि अध्यक्ष सीता गुरुङ गजेन्द्र गुरुङ बाँके ल बधाई छ, बधाईको ताली बज्दैछ। हाम्रो गजेन्द्र गुरुङ कति जानुभयो बाँकेबाट हाम्रो फोनिसको प्रदेश समाजको महासचिव पनि हो उहाँ र उहाँ काँचुली खबरको सम्पादक पनि हो, उहाँ गुरुङको संस्थाका सदस्य नै भएर पनि बसेर योगदान गर्ने उहाँको हिम्मत छ, उहाँलाई बधाई छ। र अर्को साथी हुनुहुन्छ रोहित गुरुङ सिन्धुली सिन्धुलीमा जम्माजमी गुरुङ पत्रकार हुने एउटा हुन् जडीबुटी म पनि हो फेरि नवीन गुरुङ इन्टर यो चाहिँ मेरो साथी फेरि भाइ फलाएको हजुर
अनि फेरि मिना गुरुङ उहाँ चाहिँ अहिले काम पेसादार गरेर लग्नतिर लाग्नु भएको छ. केशव गुरुङ गोर्खा हाम्रो अत्यन्तै यङ इनर्जेटिक लाफाको भाइ नयाँ पत्रिका दैनिकमा राम्रो रिपोर्टिङ गर्नुहुन्छ गोर्खाबाट. भाइको कलम अझ सशक्त होस्, हाम्रोमा चाहिँ चाँडै सम्पादक हुने बढी जोस छ. सम्पादक हुँदाखेरि हामी सधैँ रिपोर्ट कुमार गुरुङ रूपन्देही उहाँले त पुरै फेसबुकमै गर्नु नै बाह्र दिन्छ रेडियो. बधाई छ कुमार सर. खिमा दिदी खिमा गुरुङ अत्यन्त सिनियर दिदी, तर हाम्रो केन्द्रीय समिति यहाँ बसेर योगदान गर्ने उहाँले हिम्मत गर्नुभएको छ, आग गर्नुभएको छ. दिदीलाई पनि बधाई छ. रेडियो गोर्खाली कास्कीका स्टेसन म्यानेजर र हजुरले आमा समूहले रिपु लगाउँदै हुनुहुन्छ, स्याइसै गर्दै हुनुहुन्छ र एकजना किरण ठुलो मान्छेको किरणै हुन्छ. हाम्रो 15 जनाको कार्य समिति हो सकिएको छ र म यो सँगसँगै शपथ ग्रहणका लागि हाम्रो निर्वाचन समिति तथा अध्यक्ष मण्डलका अध्यक्ष सँगै र हाम्रो खिम दाईलाई म किनभने एकैचोटि हुन्छ भने त म सरकार गर्ने सङ्घ 14 राष्ट्रिय महाधिवेशनको सफल प्रेसोदी नाम यो शपथ लिन्छु कि तमु गुरुङ सञ्चारकर्मी सङ्घ नेपालको विधानको अधीनमा रही समुदायको हितका लागि बदमचित्त भएर लाग्ने प्रण गर्दछु. नारा लगाउनुहोस् तमु सञ्चारकर्मी सङ्घ जिन्दाबाद भनेर है. तमु सञ्चारकर्मी सङ्घ जिन्दाबाद. तमु सञ्चारकर्मी सङ्घ जिन्दाबाद. उता तमु गुरुङ सञ्चारकर्मी सङ्घका पूर्व अध्यक्ष तथा नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिजका सङ्घीय अध्यक्ष एवं नागरिक खबर .com का अध्यक्ष पत्रकार दण्ड गुरुङ ले महाधिवेशन स्थलको प्रशंसा गरे. यो एउटा ऐतिहासिक गाउँमा आएर महाधिवेशन गर्दै गर्दा यो महाधिवेशन त अत्यन्तै भव्य र सभ्य रूपमा सम्पन्न भयो. खास गरेर यो महाधिवेशनले एउटा नयाँ गाउँलाई नयाँ डेस्टिनेसनलाई चिनाउने काम पनि गर्यो. र अर्को कुरा भनेको हामी देश विदेश अनि पूर्व मेचीदेखि महाकालीसम्मका गुरुङ पत्रकारहरू एकैचोटि यो एउटा राम्रो गाउँमा ऐतिहासिक गाउँमा आउनु पाउँदाखेरि अत्यन्त हामीलाई खुसी पनि लाग्यो. किनभने यो एउटा अवसर पनि थियो र यो अझ यो यो जुन हाम्रो महाधिवेशनले चाहिँ एउटा राम्रो अर्को सन्देश पनि दियो कि अब सहर केन्द्रित होइन कार्यक्रमहरू गाउँ केन्द्रित गर्नुपर्छ. किनकि हामी सबैजना गाउँलाई माया गर्ने गाउँठाउँबाटै गएका गाउँठाउँमै हुर्केका गाउँठाउँमै पढेका गाउँठाउँमै बढेका मान्छेहरू भएर किनकि त्यो ठाउँमा चाहिँ कम्तीमा गाउँमै गएर हरेक कार्यक्रम गर्दाखेरि चाहिँ कम्तीमा एउटा गाउँलाई परिचय गराउन सकिन्छ, गाउँलाई चाहिँ एउटा उत्थान गर्न सकिन्छ भन्ने कुराको सन्देश पनि हो. त्यसर्थमा यो वास्तवमा सुपर डुपर एकदम राम्रो भयो, उपलब्धिमूलक रह्यो होइन. एउटा गाउँलाई तपाईँहरूले परिचय गराउनु भयो, चिनारी गराउनु भयो, विश्वमा चिनाउनु भयो.
यो गाउँसम्म आउने वातावरण कसरी सिर्जना भयो? यो चाहिँ खास गरेर हामीले यो हाम्रो एयरजोनको तमु गुरुङ सञ्चारकर्मी सङ्घ नेपालको चाहिँ जुन बैठक भयो, बैठकले चाहिँ यो गाउँमा चाहिँ अधिवेशन गरौँ भन्ने हो। त्यसपछि गएर यहाँको यो कला सदर गाउँपालिका होइन प्रदेश सरकार सबैले पनि यो ठाउँ ठिक छ, यो ठाउँ अलिकति अर्ग्यानिक पनि छ, त्यो ठाउँलाई प्रमोट गर्नुपर्छ भन्ने हिसाबले पनि रिकमेन्ड हो। त्यसपछि हामीले पनि व्यापक रूपमा पहल गऱ्यौँ यो कि यो ठाउँ त्यो जुन ठाउँ पुगेको छैन त्यो ठाउँ पुग्नुपर्छ, जुन ठाउँमा पुगेको छैन त्यो ठाउँलाई जुन ठाउँ ओझेलमा छ त्यो ठाउँमा त्यो ठाउँलाई अलिकति पहिचान गराउनुपर्छ भनेर पनि यो पसगाउँलाई चाहिँ हामीले एउटा रोज्यौँ र आज हामी आइपुग्यौँ र आज हामी फर्किँदै पनि छौँ। वास्तवमा हामी 3 दिन बस्यौँ र अत्यन्तै राम्रो सत्कार छ र यहाँ एउटा राम्रो कुरा चाहिँ के छ भन्दाखेरि अर्ग्यानिकपन बढी छ, किनकि कम्तीमा धेरै अब होइन भने अधिकांश होमस्टेमा खानेकुरोहरू सहरबाट लाने, अधिकांश होमस्टेहरूमा सबै जस्ता पातामा छाएको पाउँछौँ, तर यहाँ अहिले अझैसम्म पनि घरहरू अझै पनि त्यो ढुङ्गाले छाएको घरहरू छ। हामी सहरमा बिल्डिङ हेर्न जस्ता पाताले छाएको त हामी सहरमै देख्छौँ नि, हामी त त्यही गाउँले पना होइन त्यो पुरानो त्यो पुराना चाहिँ हेर्न चाहिँ यहाँ आउने हो। त्यस अर्थमा चाहिँ तपाईँको यो ठाउँमा आउँदाखेरि चाहिँ हामी त्यो अझै पनि अलिक अर्ग्यानिकपन बढी पाउँछौँ, सहरीकरण अलिक कम भएको छ। त्यस अर्थमा यो गाउँ अत्यन्त अरू ठाउँको तुलनामा राम्रो पनि छ भन्ने मलाई। प्रदेश सरकारले चाहिँ सहयोग गर्ने आश्वासन दिनुभएको छ। अब यो स्वयं यो कोला सदर गाउँपालिकाको अध्यक्ष पनि हाम्रो प्रेम घलेदाई हुनुहुन्छ, उहाँ स्वयं हाम्रो समुदायको मान्छे हो, समुदायको मान्छे नहुँदा पनि हामीलाई सहयोग गर्नुहुन्छ, किन भन्दाखेरि यो राज्यको स्रोत साधनमा सबैको सामूहिक पहुँच हुनुपर्छ। सबै त्यसो हुँदाखेरि हाम्रो मान्छे भयो कि भएन भन्ने भन्दा पनि राज्यले हेर्ने दृष्टिकोण सबैलाई समान हुनुपर्छ, सबै ट्रिट समान हुनुपर्छ। त्यस अर्थमा चाहिँ राज्यले चाहिँ हामीलाई समान ढङ्गले व्यवहार गर्नुपर्छ, हाम्रो मान्छे भएको आधारमा मात्रै दिनुपर्छ भन्ने होइन, हामीले पाउनुपर्छ भन्ने होइन, राज्यको दायित्व हो त्यो, राज्यको जिम्मेवारीभित्र पर्छ। त्यस अर्थमा चाहिँ गण्डकी प्रदेशमा मात्र होइन, हामी भोलि गएर 1 नम्बर प्रदेश किराँत प्रदेशमा गएर पनि हामीले कार्यक्रम गर्दाखेरि किराँत प्रदेशले पनि सहयोग गर्नुपर्छ गुरुङ पत्रकारलाई, हिजो भोलि गएर हामी सुदूरपश्चिम प्रदेशमा जान हामीलाई त्यो हिसाबले सहयोग गर्नुपर्छ, त्यो राज्यको दायित्वभित्र पर्छ भन्ने लाग्छ। त्यसो हुँदाखेरि यो यहाँ पनि सहयोग हुन्छ भन्ने हाम्रो विश्वास छ। अब यहाँ तपाईँहरूले ऐतिहासिक अत्यन्तै सफलतापूर्वक एउटा कार्यक्रम गर्नुभयो, अब तपाईँको जिम्मेवारी र दायित्व के हुन्छ यो पस गाउँलाई विश्वमा चिनाउने वा के गर्नुहुन्छ अब तपाईँ? अब यो एउटा हाम्रो एउटा मुख्य जिम्मेवारीभित्रै पर्छ, खास गरेर पस गाउँलाई हाम्रो चिनाउनका निम्ति सञ्चार माध्यम मार्फत लेख्ने, भिडियो खिचेर देखाउने, फोटो खिचेर पोस्ट गर्ने, होइन युट्युबमा लेख्ने, युट्युबमा हाल्ने, पत्र पत्रिका लेख्ने, टिभीमा देखाउने, रेडियोमा सुनाउने, हामी सबै सञ्चारकर्मीहरूले त्यो दायित्व भूमिका निर्वाह गर्छौँ, जसका कारणले गर्दाखेरि यो चाहिँ यो अर्ग्यानिक गाउँलाई चाहिँ अत्यन्तै विश्वमा चिनाउनलाई ठुलो मद्दत पुग्छ। हाम्रो यो जिम्मेवारी हो, हामी यो जिम्मेवारी बन्द गर्न तयार छौँ। मलाई यो अहिलेको अधिवेशन ऐतिहासिक अधिवेशन एकदम झन् राम्रो लाग्यो र जुन हिसाबले झन् गर्न गइरहेको हाम्रो पहिलेको मिटिङबाट बैठकबाट प्लान थियो त्यो एकदम झन् आज झन् एकदम सक्सेसफुल भएको छ र त्यो साथसाथ हामीले यो ठाउँ चुनेको कारण के हो भने यो पस गाउँमा चाहिँ पहिलोपटक हाम्रो चाहिँ मिडियाकर्मीहरू आएर यो अधिवेशन गर्दैछ र त्यसले गर्दाखेरि यो पस गाउँको लागि अलिकति सबै मिडियाद्वारा नै यहाँको विकासको लागि चाहिँ हामीले अवश्य पनि गर्नेछौँ भन्ने हिसाबले चाहिँ हामी यहाँ आएको छौँ र हामी मिडियाकर्मीहरू भारतदेखि लिएर आएको कारण के छ भने हामी गुरुङ तमुल मिडियालाई मजबुत बनाऊँ भनेर चाहिँ सहयोगको लागि म आएको छु र म अगाडि पनि सहयोग गर्दै रहनेछु। त्यसै गरी मैले भारतबाट पनि च्यानलहरू चलाइरहेको छ र पत्रिकाहरू छापिरहेका छन्। त्यसै गरी यो मिडियालाई हामीले अझै पनि मजबुत बनाउनुपर्छ, हामीले काँध काँध हात मिलाएर हामी चल्नुपर्नेछ। अब यो पस गाउँको प्रबन्धनको लागि पर्यटकीय प्रबन्धन र अन्य हिसाबले सहयोगको लागि के गर्नुहुन्छ, तपाईँको भूमिका र दायित्व के हुन्छ? अब हाम्रो भूमिका यो पत्रकारिताको क्षेत्रमा आएपछि हामी पत्रकारिताकै माध्यमबाट यो ठाउँलाई चाहिँ हामी अगाडि बढाउने भनेर यही हाम्रो एउटा सोच र विचार थियो र त्यो हिसाबले आज हामी आएर यो चिजलाई पुरा गऱ्यौँ र यो अब हामी सबैजना पत्रकारिताहरूले यहाँको बारेमा सबै छापेर मिडियाकर्मीहरूलाई या रेडियोबाट टिभीबाट या पत्रिकाबाट छापेर फेसबुकबाट अनलाइनबाट सबै गरेर यो गाउँलाई हामी आउने दिनमा चाहिँ धेरैजना ठुलो चाहिँ पर्यटनहरू भित्राउने चाहिँ लक्ष्यमा राखेर आएको। स्थानीय स्तरका पत्र पत्रिका एफएम होइन त्यसमा अनलाइन
यी कुरो यी मिडियाहरूको निम्ति चाहिँ कस्तो खालको आवाज उठाइदिनुहुन्छ माननीय ज्यूले? वास्तवमा त्यो चाहिँ साँच्चै कुरा हो, अलिक पहुँचको धेरै अहिले एउटा समस्या खडा भएको छ। पहुँच हुनेले जे पनि प्राप्त गर्ने, नहुनेले चाहिँ आफ्नो खुबी हुँदा हुँदै पनि पछाडि पर्नुपर्ने यो स्थितिलाई चाहिँ हामीले सामना गर्नु परेको छ। यो चाहिँ एउटा अनैतिक पनि हो भन्न चाहन्छु म। यहाँनिर अहिले मूल्याङ्कन चाहिँ राम्रो क्षमतावानको हुनुपर्छ र हाम्रोको भन्दा नि राम्रोको हुनुपर्छ। त्यसमा चाहिँ हामी गुरुङहरू भएर मात्रै होइन, पत्रकारहरू हामीहरू चाहिँ सक्षम पनि छौँ भन्ने किसिमले पहिला हाम्रो क्वालिटी पनि हामीले डेभलप गर्नु पऱ्यो, हामी हाम्रो क्षमता वृद्धि गर्नु पऱ्यो, हामी अरू सरह हामीले पनि अझै राम्रो काम गरेर देखाउनु पऱ्यो। र यो पहुँचको भरमा जुन विज्ञापनहरू र अनि विभिन्न किसिमको यो सहुलियत सेवा सुविधाहरू लिने जुन काम भएको छ, यसको विरुद्धमा त मैले पनि धेरै आवाज उठाउँदै आएको छु सदनमा। र अनि अलि यो बिचौलियाहरूले बढी प्रभाव पार्ने कुराहरू छ। यो समस्यालाई निराकरण गर्न नै यति बेलाको हाम्रो दुई तिहाईको सरकार हुँदा हामी त्यो ठाउँमा पुगिरहँदा तपाईँ हामी मध्येबाट म एउटा जनप्रतिनिधिको हैसियतले यो काम गर्न पाउँदा मैले पनि त्यसमा चाहिँ यो समस्यालाई बुझेर यो नेतृत्व चाहिँ गर्नुपर्छ। त्यसमा चाहिँ सरकारले पनि यो कुरा चाहिँ राम्रोसँग गहन अध्ययन गर्नुपर्छ। वास्तविक समस्या के हो त, र वास्तविक पीडित को हो त, र अहिले श्रमजीवी पत्रकारहरूको एउटा न्यूनतम पारिश्रमिक नपाएको अवस्थामा नि सरकारको ध्यान अझै चाहिँ किन नजानु, र नियम कानुन चाहिँ बन्ने, श्रम ऐन पनि लागू भइसक्यो र पनि अझै अब यो श्रमजीवी पत्रकारहरूको जीवन स्तरमा चाहिँ अझै पनि एउटा व्यवस्थित अवस्थाले सिर्जना भएको छैन। त्यसैले गर्दा यतिखेर सरकार ध्यान जानुपर्छ, पहुँचवालालाई भन्दा पनि खुबीवालालाई अब सरकारले चिन्नुपर्छ। तपाईँ मिडियामा मात्र बोल्नुहुन्छ कि सदनमा भन्नुहुन्छ, तपाईँका नेताहरूलाई पनि भन्नुहुन्छ? किनभने तपाईँ आफै पनि पत्रकार, यस हिसाबले यो महसुस त तपाईँलाई पनि पक्कै छ। एकदमै छ। अब हाम्रो अगाडि तपाईँ क्यामराको अगाडि वा रेडियो एफएम अनलाइनतिर मात्र यी कुराहरू दर्शकलाई जनतालाई भुलाउनको लागि भन्नुहुन्छ कि तपाईँ सदनमा पनि सशक्त आवाज उठाउनुहुन्छ? यो दर्शक र जनताको लागि भनेको कुरा नै मनबाट भनेको कुरा हो। मलाई यो कुराले अब तपाईँले सोधेको प्रश्नले नै मलाई एउटा ऊर्जा पनि दिएको छ। यसलाई मैले चाहिँ मेरो एउटा चाहिँ भित्र चाहिँ एउटा टोनीको रूपमा लिएर चाहिँ यो कुरा चाहिँ साँचो हो, यो एकदमै मेरो आफ्नो मनबाट मैले पनि एनालाइज गरेको कुरा हो। त्यसैले यसलाई मैले सदन पनि उठाउनुपर्छ, उठाएको छु, र सरकार समक्ष पनि भन्नुपर्छ भनेको छु, र अझै यसलाई प्रभावकारी रूपमा लानको लागि हाम्रो पनि एकबद्धता एकता चाहिँ जरुरी छ। तपाईँले वास्तवमा भन्नुपर्दा यो गाउँ छोड्दा दुई दिनको बसाइले अत्यन्त गाह्रो बनाइरहेको अवस्था छ, गाउँ छोड्नलाई अत्यन्त दुःख लागिरहेको छ। के गाह्रो र दुःख भनेको के भन्नु? यो पसगाउँवासीको मायाले, धेरै पसगाउँवासीले हामीहरूलाई सञ्चारकर्मीले धेरै माया दिए, यति आत्मीयता दिए, यति सम्मान दिए, यति सत्कार गरे। यसले गर्दा अहिले हामी छुट्टिने बेला भइसकेको छ र पनि छुट्टिन एकदमै धौधौ भइरहेको अवस्था छ। धेरै माया पायौँ हामीले पसगाउँवासीबाट, समग्र देशदेखि अन्तर विदेशसम्मका पाहुनाहरू चाहिँ यो आउने पर्ने ठाउँ रहेछ। र यो पर्यटक मात्रै नभएर, रमणीय मात्रै नभएर, एउटा हामीहरूको गुरुङ जातिहरूको विशेष गरेर भन्नुपर्दा धार्मिक सांस्कृतिक कुराहरू, पारम्परिक कुराहरू यहाँ जोडिएको छ। यस कारणले गर्दा यो अझ महत्त्वपूर्ण छ। गुरुङ समुदायको रीतिरिवाज हेर्न, परम्परा हेर्न, संस्कार हेर्न, संस्कृति हेर्न चाहिँ यहाँ आउनुपर्ने हो। त्यो एकदम एकदम गुरुङ समाजको, हाम्रो समुदायको, जातिहरूको जुन परम्परागत छ, परम्परा छ, रीति छ, संस्कार छ, धार्मिक संस्कारदेखि लिएर सबै कुराहरू अहिलेसम्म यहाँ अस्तित्वमा रहेको छ। र यसलाई जोगाउनको लागि, यसलाई सिक्नको लागि पनि सबै हाम्रो देशभरि रहेका गुरुङहरू, गुरुङ समुदाय, जातिहरू एकपटक यो पसगाउँमा आउन एकदम जरुरी छ। तपाईँको भूमिका के हुन्छ पसगाउँलाई संसारभर चिनाउन? मेरो भूमिका के हुन्छ भन्दाखेरि, म एउटा मिडियाकर्मी भएको नाताले मैले मेरो मिडियाको माध्यमद्वारा पसगाउँलाई उजागर गर्न, यहाँको विकास, समग्र विकासदेखि लिएर समग्र चिजहरूलाई देश र विदेशमा रहनुभएका सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण महानुभावहरूसम्म पुर्याउनलाई मैले आफ्नो तर्फबाट भूमिका खेल्नेछु। मैले प्रचार प्रसारमा आफ्नो न्युजबाट, आफ्नो कलमबाट मैले यहाँका सम्भाव्य राम्रा नराम्रा सबै पक्षहरूलाई उजागर गरेर लेख्नेछु, उहाँसम्म पठाउनेछु। अधिवेशन समाप्त भएपछि विदाईको बेला वरिष्ठ पत्रकार गणेश गुरुङ भने केही भावुक देखिए। आउनलाई अति स्वागत गर्ने अनि अति सम्मान गर्ने त्यसो भएको हुनाले पनि यो विदाईको बेलामा यो उहाँहरूले गरेको सम्मान स्वागतलाई छोडेर हिँड्न पर्ने छ। अहिले अवस्था भावुकमय पनि छ, तर फेरि पनि के गर्ने,
मान्छेको कर्म मर्म मन अब कता कता हुन्छ र जे भए पनि हामी अत्यन्तै रमाइलो अनुभव गरेर अब हामीले आफ्नो आफ्नो कर्मक्षेत्रतर्फ लाग्दैछौँ। चौथो महाधिवेशन कस्तो भयो यो पस्गाउँमा? चौथो महाधिवेशन भाइ एकदम भयङ्कर राम्रो भयो। अब हामीलाई चाहिँ साह्रै सौहार्दपूर्ण वातावरणमा हामी सम्पन्न गऱ्यौँ, कुनै दाबी विरोध पनि भएन, सबै कुरो सर्वसम्मत सम्पन्न भयो। यस अर्थमा हामी देशभरका नेपाल भन्ने देशभरका सबै प्रमुख सञ्चारकर्मीहरू चाहिँ एकदम सर्वसम्मत र भाइसल्ला गुरुङहरूको के हुन्छ नि भाइसल्ला भाइसल्लामा विश्वास राख्छन् भन्ने कुरो प्रमाणित भएको छ। त्यो ऐतिहासिक थलोमा ऐतिहासिक महाधिवेशन सफलतापूर्वक सम्पन्न भयो। एकदम यो महाधिवेशन चाहिँ पक्का ऐतिहासिक हो, यो थलो पनि ऐतिहासिक। हाम्रो यो कार्यक्रम गराइ त हामीले सामान्य सोचेका थियौँ, तर यो पस्गाउँले गाउँवासीले यो हाम्रो महाधिवेशनलाई ऐतिहासिक बनाइदिनु भयो। यसर्थ यो हाम्रो प्रमुख गुरुङ सञ्चारकर्मी सङ्घको चौथो राष्ट्रिय महाधिवेशन हामीले सोचेभन्दा बढी अथवा ऐतिहासिक बन्यो। सहयोगीहरूलाई पस्गाउँवासीहरूलाई यो गाउँपालिकाका नागरिकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा? यो हाम्रो महाधिवेशन सफल पार्नका लागि थुप्रै मान्छेहरूले सहयोग गर्नुभएको छ, पस्गाउँलेहरूले पनि थुप्रै सहयोग गर्नुभएको छ। तपाईँहरूको सहयोग बिना हाम्रो यो महाधिवेशन सफल हुने अवस्थै थिएन। तपाईँहरूको सहयोग सद्भाव मायाले गर्दा सफल भएको हो। यसर्थमा तपाईँहरूले हामीलाई लगाएको गुणको मूल्य हामीले तपाईँहरूलाई तिर्न कहिल्यै सक्दैनौँ, यो दुर्वसत्य कुरा हो। तर पनि हामी सञ्चार कर्ममा लागेका मान्छेहरूले आफ्नो आफ्नो क्षमताअनुसार कलमबाट, टेलिभिजनबाट, रेडियोबाट, अनलाइनबाट कसरी के हुन्छ यो गाउँको प्रमोसन गर्नका लागि हामीले प्रयत्नशील रहनेछौँ रहनेछन् भन्ने प्रचारमा सहयोग गर्नुहुन्छ र सम्बन्धित निकायमा यो गाउँको विकासको निम्ति नेपाल सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, गाउँपालिका भने स्थानीय सरकारलाई पनि तपाईँहरू निवेदन गर्नुहुन्छ होइन? यहाँ के छ भने यो पस्गाउँलाई एकदम पर्यटकीय गाउँ भनेर मात्र हुँदैन, यहाँ यो भौतिक पूर्वाधार भन्ने कुरा बस्ने घर मात्रै हुँदैन, आउने बाटो पनि चाहियो। बाटो अलिकति खराब छ, यो बाटो चाहिँ बनाउनु पर्छ। बाटो बनायो भने बल्ल पारवहन अवस्थाको सुचारु रहने त्यो अवस्था रहन्छ। त्यसो भएको हुनाले यो सडक सबभन्दा पहिला सडकको यहाँ पुरा मजबुतीका साथ पूर्ण प्राथमिकता साथ यहाँको बाटो बन्नुपर्छ। त्यसो भयो भने पोखराका तारे होटलहरू, काठमाडौँको तारे होटलहरूमा रमाउने मान्छेहरू पस्गाउँको कोदोको ढिँडोमा रमाउन एकदम उहाँहरूलाई सजिलो हुनेछ, सहज हुनेछ। मुख्यमन्त्रीको गाउँ, मुख्यमन्त्रीको गाउँको नजिकको गाउँ हो यो, मुख्यमन्त्रीको गाउँ टक्सार हो यो, पस्गाउँ हो। मुख्यमन्त्रीज्यूले पनि हेरिरहनु भएको छ मलाई लाग्छ, उहाँको मनमा पनि होला। तर प्रदेश सरकार मात्र नभइकन सङ्घीय सरकारले पनि यो गाउँलाई विशेष रूपमा हेर्नुपर्छ, प्राथमिकता दिनुपर्छ। किनभने नेपालको विकास भनेको पर्यटनको ठुलो सम्भावना हो क्या, पर्यटन बिना विकासै हुन्न, नेताले भाषण गरेर विकास हुन्छ हुन्न नि। बस यो पर्यटनलाई विकास गर्नको लागि यस्तै गाउँहरूलाई विकासको पूर्ण प्राथमिकतामा राख्नुपर्छ। हस् धन्यवाद, नमस्कार। सोल्टी टिभी र गोर्खा खबर .com का लागि पोखराबाट किरण गुरुङको यो रिपोर्ट।